मानव जातिलाई नै नयाँ चुनौती र नयाँ शिक्षा दिइरहेको नोभल कोरोना भाइरस कोभिड-19 कारण आजसम्म संसारभरका 6 लाख भन्दा बढी मानिस संक्रमित भएका छन् भने 27,000 भन्दा बढी नागरिकको मृत्यु हुन पुगेको छ। विश्व महामारीको रूपमा फैलिएको यस संक्रामक भाइरसका कारण निधन भएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र तिनका शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। साथै विश्वभर र नेपालका समेत संक्रमितहरू छिटै निको हुने आशा सहित शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विश्वव्यापी बनेको यो कोभिड-19 नामक घातक भाइरसको सामना गर्न यति बेला सिङ्गो विश्व नै संघर्षरत छ। विश्व समुदायसँगै नेपाल सरकार र आम जनताले पनि आवश्यक सजगता र सावधानी अपनाएकोमा धन्यवाद सहित संक्रमण फैलिन नदिन थप सावधानी अपनाउन हार्दिक अपील गर्दछु। विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई उच्च जोखिममा रहेको देशका रूपमा सचेत गराइरहेको सन्दर्भमा म नेपाल सरकार, प्रदेश र स्थानीय तहका सरकार तथा नेकपाका सबै तहका नेता, कार्यकर्ता र सदस्यहरूलाई स्वयंसेवीका रूपमा यस संक्रमणका विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व गर्न आग्रह गर्दछु। सचेत नागरिक र आम सञ्चार माध्यमको जिम्मेवारपूर्ण र आधिकारिक सूचना र शिक्षाले नै जोखिममा पर्नबाट जोगिन सकिन्छ भन्ने तथ्यलाई गहिरो गरी आत्मसात गर्न समेत विशेष आग्रह गर्न चाहन्छु। कोभिड-19 संक्रमणका विरुद्ध विजय प्राप्त गर्न नेपाल सरकार र विश्व स्वास्थ्य संगठनले जारी गरेका आधिकारिक निर्देशन तथा आचार संहिताको पालन गर्दै हरेक नागरिक र परिवारले घरमै बसेर आफू र आफ्नो परिवारको अमूल्य जीवनको रक्षा गर्न र त्यस मार्फत देश र दुनियाँको रक्षामा योगदान गर्न सबैसँग अपील गर्दछु। कोरोना भाइरसका विरुद्धको यो लडाईँको अग्रमोर्चामा रहेर जोखिम उठाउने चिकित्सक, स्वास्थ्य कर्मी र सुरक्षा निकायको मनोबल उच्च राख्न आवश्यक उत्प्रेरणा, सुरक्षा र सातै प्रदेशमा उपकरणहरूको व्यवस्थामा राज्यका तर्फबाट थप जोड दिन आवश्यक छ। साथै दैनिक ज्याला गरेर जीविकोपार्जन गर्नुपर्ने निम्न वर्गीय श्रमजीवी जनताको खाद्यान्न लगायतको व्यवस्थापनमा आवश्यक राहत र विशेष सहयोगको प्याकेज निर्माणमा सरकारको ध्यान जाने नै छ। संकटको यो अवस्थामा गरिब र असहायहरूको सहयोगमा मुठी फुकाउन निजी क्षेत्रका व्यवसायीहरूसँग पनि अपील गर्दछु। व्यक्तिगत रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, हात नमिलाउने, खोक्दा हाच्छिउँ गर्दा रुमालको प्रयोग गर्ने, आवश्यकता अनुसार मास्क प्रयोग गर्ने र सरकारले घोषणा गरेको लकडाउनलाई पालना गर्दै घरबाट ननिस्कन र अनुशासनमा रहन आम जनसमुदायसँग अनुरोध गर्दछु। चिकित्सकहरूका अनुसार चर्को ज्वरो, खोकी, थकान र श्वास प्रश्वासमा अप्ठ्यारो भए कोभिड-19 परीक्षण गर्नुपर्दछ। आजसम्म 4 जना नेपालीमा देखिएको तर उहाँहरूको स्वास्थ्य स्थिति सामान्य रहेकोले आत्तिनुपर्ने अवस्था छैन, तर चीन, कोरिया, इटाली र अमेरिका जस्ता मुलुकबाट पाठ सिकेर उच्च सतर्कता अपनाउन भने विशेष ध्यान दिनै पर्दछ। अन्त्यमा कोभिड-19 विरुद्धको लडाईँमा सबैभन्दा अग्रमोर्चामा रहेर क्रियाशील रहने स्वास्थ्यकर्मी, राष्ट्र सेवक, सुरक्षाकर्मी तथा कर्मचारी र आम सञ्चार माध्यमहरूको क्रियाशीलताको म उच्च प्रशंसा गर्न चाहन्छु। साथै आम सञ्चार माध्यमहरूले यथोचित संयमता र आधिकारिक सूचना तथा शिक्षा जनतामा पुर्याउने कामलाई पक्कै पनि सबभन्दा बढी ध्यान दिनुहुनेछ भन्ने मेरो विश्वास छ। विश्वलाई नै चुनौती दिएको यस महामारीबाट हामी छिटै नै मुक्त हुनेछौ। मानव जातिको एकता, राष्ट्रको एकता र उच्च मनोबलले हामी विजयी हुनेछौ।